आज 82 साल चैत्र 16 गते नेपाल सरकार मन्त्री परिषदको आज दोस्रो मन्त्री परिषदको बैठक बसेको थियो। हाम्रो आज दुईटा प्रमुख निर्णयहरू भएका छन्। पहिलो निर्णय 82 साल चैत 19 गते बिहिबारका दिन अपराह्न 2 बजे संघीय संसद भवन सिंहदरबारमा संघीय संसदको दुवै सदनको अधिवेशन आह्वानका लागि सम्मानीय राष्ट्रपति समक्ष सिफारिस गर्ने। नम्बर 2 मा संविधान संशोधन बहस पत्र तयार गर्न सम्मानीय प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलहरूका प्रतिनिधित्व रहने गरी एक कार्यदल गठन गर्ने। यो चाहिँ हाम्रो वाचापत्रमा भएको एउटा वाचा पनि थियो। यी दुईटा आजको प्रमुख निर्णयहरू हुन्। हजुर, दुईटा मात्रै निर्णय भएका छन् आज। एउटा चाहिँ सम्मानीय राष्ट्रपतिज्यू समक्ष चाहिँ अधिवेशनको लागि दुवै सदनको अधिवेशनको लागि सिफारिस गर्ने र अर्को चाहिँ एकदमै मुख्य हामीले चाहिँ हाम्रो वाचापत्रमा संविधान संशोधन गर्न चाहिँ राष्ट्रिय सहमति आवश्यक पर्छ भनेका थियौँ। त्यसका लागि चाहिँ प्रधानमन्त्रीज्यूको राजनीतिक सल्लाहकारज्यूको अध्यक्षतामा एउटा समिति बन्छ। त्यसमा चाहिँ संसदमा प्रतिनिधित्व गर्ने सबै दलका चाहिँ प्रतिनिधिहरू रहनुहुन्छ। त्यो गरेर एउटा राष्ट्रिय सहमतिमा चाहिँ एउटा संविधान संशोधनको लागि बहस पत्र चाहिँ तयार हुन्छ। आज सामान्य प्रधानमन्त्रीज्यू चाहिँ दुईवटा प्रदेशका सांसदहरूलाई बोलाएर छलफल गर्नुभएको थियो। विशेष छलफल चाहिँ के विषयमा? त्यो प्रदेश सङ्घीय सरकारको कति अब सहकार्य गर्न आवश्यक पर्छ, प्रदेशमा भएका समस्याहरूको बारेमा पनि उहाँलाई जानकारी चाहिएको थियो। त्यो सहकार्यको विषयमा विशेष त्यस्तो ठोस योजना केही पनि थिएन। सहकारी पीडितको बारेमा पनि सामान्य छलफल त्यता भएको थियो। 1 लाखभन्दा कम चाहिँ बचत भएका बचतकर्ताहरूलाई चाहिँ प्राथमिकतामा राखेर चाहिँ उहाँहरूको भुक्तानी कसरी गर्ने भन्ने विषयमा सामान्य छलफल भयो। ठोस त्यस्तो अरू केही पनि घोषणा चाहिँ भइसकेको छैन, निर्णय भएको छैन। त्यो हाम्रो वाचापत्रमा हो, त्यसलाई हामीले प्राथमिकतामा राखेका छौँ। 1 लाखभन्दा कम बचत भएकालाई हामी प्राथमिकतामा राखेका छौँ। तर अहिलेसम्म त्यस्तो ठोस निर्णय चाहिँ नभइसकेको हो। तर हामी एकदम संवेदनशील छौँ। क्लियर भन कि संघीय संसदको दुवै बैठक चाहिँ कतिको लागि बोलाउने हजुरले सिफारिस गर्नुभएको? चैत 19 गते बिहिबारका दिन कति बजे? अपराह्न 2 बजे। त्यो यस्तो हाम्रो यसको कहाँबाट सुरु भयो भन्ने कुरा बुझ्न जरुरी छ। अहिले हामीले एससीका विद्यार्थीहरूलाई चाहिँ प्राथमिकतामा राखेका छौँ। एससीको जाँच चाँडै नै सुरु हुँदैछ। पहिलो कुरा त एससीको जाँचले गर्दा नै विद्यार्थीहरूको मानसिक अवस्थामा अलिकति असर परिरहेको छ। एकदम रिजल्ट लाउन पनि एकदमै टाइम लाग्ने। हामीले त्यो रिजल्टको ड्युरेसन पनि हामीले घटाएका छौँ र त्यो रिजल्ट आउने बित्तिकै चाहिँ ब्रिज कोर्स पढ्न 11 को भर्नाको लागि विभिन्न कोचिङ सेन्टरहरू ब्रिज कोर्सहरूले चाहिँ विद्यार्थीहरूलाई तानातान गर्ने भएको हुनाले हामीले 10 सकेर एससी दिएर 11 को लागि जुन ब्रिज कोर्सहरू छ, ट्युसन सेन्टरहरू छ, त्यो चाहिँ तत्कालै रोक्ने वैशाख 1 गतेसम्म नै। र त्योभन्दा माथिका अब युनिभर्सिटी तहभन्दा अगाडिका कति एमबिबिएस पढ्ने विद्यार्थीहरू, इन्जिनियरिङ पढ्ने विद्यार्थीहरू हुनुहुन्छ, उहाँहरूको त्यो कोचिङ सेन्टर र ट्युसन सेन्टरलाई चाहिँ कानुन बमोजिम काम गर्नेदेखि उहाँले गर्न पाउनुहुन्छ। तर कानुन बमोजिम दर्ता भएर कानुन बमोजिम चलेको चाहिँ हुनु पर्यो। तत्कालको लागि अहिले रोकिने भनेको चाहिँ 10 बजे एससी दिइसकेका विद्यार्थीहरू 11 मा जो जान आँट्नु भएको छ उहाँहरूको ट्युसन सेन्टर र ब्रिज कोर्सहरूलाई चाहिँ भनिएको हो। यो पछिल्लो समय हाई प्रोफाइल पक्राउ परे पश्चातको राजनीतिक परिस्थितिलाई कसरी लिएको छ सरकारले? हामी त्यसमा एकदमै संवेदनशील छौँ। कानुनी प्रक्रिया अनुसार हुन्छ। हामीले अहिलेसम्म गरेको भनेको विभिन्न प्रतिवेदनलाई हामी लागू गरेको सबै कानुन बमोजिम छ। सरकारका सबै निकाय, सबै अङ्गलाई चाहिँ हामीले सम्मान गर्छौँ। उहाँहरूले गरे अनुसारको चाहिँ हाम्रो पूर्ण समर्थन रहन्छ। 23 गते घटनामा संलग्न भएका जसरी पक्राउ पर्न भने 24 गतेको घटनामा संलग्न भएको चाहिँ सरकारले कसरी हेरिरहेको छ? त्यसमा 24 गते संलग्न भएको धेरैजना पक्राउ परिसक्नु भएको छ। धेरैजनालाई मुद्दा चलिसकेको छ। तर 23 गतेमा को घटनाको चाहिँ कोही पनि अहिलेसम्म पक्राउ पनि पर्नु भएको थिएन, कसैलाई मुद्दा पनि चलेको थिएन। त्यसैले 23 गते अझ हाम्रो मूल अहिले गरेको भनेको हामीले जुन त्यो कार्की प्रतिवेदन थियो त्यसलाई कार्यान्वयन मात्र गरेको हो। त्यसले 23 गतेको बारेमा प्रष्ट रूपमा चाहिँ त्यसले बोलेको छ। त्यसले गर्दा 23 गतेको कार्यान्वयन गर्न सहज छ। 24 गतेको घटनामा कतिजना पक्राउ पनि परिसक्नु भएको छ, कानुनी प्रक्रिया पनि अगाडि बढिसकेको छ। 24 गतेलाई चाहिँ हामीले कसरी लिनुपर्छ भने 23 गतेको घटनाले गर्दा स्वाभाविक रूपमा चाहिँ 24 गतेको आक्रोश भएर कतिजना आउनु भएको हो। त्यसमा पनि कोही अपराधिक मानसिकताका अनुसार आउनु भएको, घुसपेट भएको जति पनि छ उहाँलाई कानुन बमोजिम कारबाही हुन्छ। तर अहिले चाहिँ 23 गतेको पक्राउ पर्नु भएको हामीले चाहिँ त्यो प्रतिवेदनलाई कार्यान्वयन मात्र गरेको हो। 24 गते के राम्ररी छानबिन भएको छ?
24 गते कतिजना पक्राउ परिसक्नु भएको छ, कतिलाई मुद्दा चलि नै सकेको छ। राज्यको विभिन्न निकायले विभिन्न अङ्गले जुन किसिमको अनुसन्धान गर्छ, अदालती प्रक्रिया चलाउँछ, त्यसमा हाम्रो कुनै पनि हस्तक्षेप रहन्न। मन्त्री एउटा गौरी आयोगको के अरे कार्की आयोगको जुन प्रतिवेदन छ नि, त्यो प्रतिवेदनको आधारमा चाहिँ सुरक्षा निकायका जुन अरू बुझ्ने भएको छ नि उहाँलाई कारबाही अगाडि बढाउनको लागि एउटा समिति गठन गर्ने चाहिँ सहीको मन्त्री परिषद बैठकले चाहिँ निर्णय गरेको थियो। त्यो समितिको गठन चाहिँ कहाँसम्म पुग्छ, त्यो हुँदैछ? त्यो समितिको गठन हामीले चाहिँ अगाडि बढाइसकेका छौँ। कानुनी परामर्श गर्दै कुन ढङ्गको त्यो समिति बन्ने, हामीसँग भएकै कुनै समितिहरूले त्यसलाई छानबिन गर्ने हो कि नयाँ प्रकारको कुनै समिति गठन गर्नुपर्ने हो कि, त्यसको लागि कानुनी परामर्श हामीले सचिवज्यूहरू, मुख्य सचिवज्यूहरूसँग सल्लाहमा चाहिँ त्यो अगाडि बढिसकेको छ। एउटै आयोगको प्रतिवेदनलाई अगाडि बढाउनको लागि, कारबाही अगाडि बढाउनको लागि दोहोरो त्यो होइन, त्यो पनि निकायको लागि छुट्टै, नेताको लागि छुट्टै, दोहोरो त्यो पनि प्रतिवेदनमै भएको कुरा हो, त्यसलाई कार्यान्वयन गरिएको हो। मन्त्रीज्यू, जसरी अब पछिल्लो समय सम्पत्ति शुद्धिकरणलाई विशेष गरी सरकारले प्राथमिकता साथ अगाडि बढेको छ होइन, त्यो सम्पत्ति शुद्धिकरण हाई प्रोफाइलको केसमा पक्राउ गरेर नै अनुसन्धान हुन्छ कि या अनुसन्धान भएर त्यसपछि पक्राउ गर्ने के छ तयारी? त्यसको लागि नीति निर्माण, कानुन निर्माण भएर एउटा कार्यविधि तयार हुनु पऱ्यो। कानुनी प्रक्रिया पुरा गरेर हामी जे पनि गर्छौँ, कानुनी प्रक्रिया पुरा गरेर गर्छौँ। त्यसको कानुनी प्रक्रिया त पुरा गर्नु पऱ्यो नि, अनुसन्धान त हुनु पऱ्यो। त्यो प्रक्रियामा सुरु भइसकेको छ। यो सूचना मन्त्रालयलाई जहिले पनि प्रवक्ता तोकिएको थियो, अहिले शिक्षा मन्त्रीले किन के कारणले प्रवक्तामा तोकिएको छ? होइन, त्यो त प्र्याक्टिसको सामान्य प्र्याक्टिसको कुरा हो होइन, त्यो लिखित कुरा काहीँ पनि होइन। सञ्चार मन्त्री नै प्रवक्ता तोकिनुपर्छ भने सबैको सहमतिमा मन्त्री परिषदको निर्णय हो। मन्त्री परिषदको सबैजना सदस्यहरूले अब शिक्षा मन्त्रीज्यूलाई गर्नुपर्छ भनेको हुनाले भएको निर्णय हो, यसमा केही पनि छैन। अबको हामीले कस्तो ठाउँ चाहिँ कहाँ गर्न सकिन्छ त्यो ठाउँ हेरिरहेको छ, नभएसम्मको लागि यतै हुन्छ। मन्त्रीजी, अन्तिममा चाहिँ नेकपा एमाले अहिले अध्यक्ष केपी शर्मा ओलीको पक्राउ विरुद्ध सडकमा आन्दोलन गरिरहेको छ। तपाईँहरूले चाहिँ सरकार बनेको भोलिपल्ट 24 घण्टा नबित्दै प्रतिशत साँधेर केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो भन्ने नेकपा एमालेको आरोप छ। विशेष गरेर तपाईँले 23 र 24 गते घटनामा जुन कार्की आयोग बनाएको थियो, त्यो कार्की आयोगको प्रतिवेदन चाहिँ तपाईँहरूले सरकारले आधिकारिकमा सार्वजनिक गरेको छैन, मिडियामा आएका केही अंशको आधारमा पक्राउ गर्यो भन्ने आरोप छ। यसलाई कसरी हेर्नु? त्यो प्रतिवेदन सार्वजनिक गर्ने निर्णय पनि भइसकेको छ, त्यसको प्रक्रिया पनि अगाडि बढिसकेको छ। त्यो फाइल अलि ठुलो भएको हुनाले त्यसको प्रोसेसिङ काम भइरहेछ, तर जुन त्यो कपी छ त्यो संसदमा गएर त्यो दर्ता भइसकेको छ, पब्लिकले त्यहाँ गएर पढ्न पाउनुहुन्छ। हजुर, त्यस्तो कानुनी प्रक्रिया पुरा भएर त्यस्तो काम हुन्छ। कसैलाई पक्राउ गर्ने भनेर हामी कसैलाई प्रतिशत साधेर पक्राउ गर्दैन। कानुनी प्रक्रिया गरेर धेरै ठाउँमा पक्राउ भइरहेछ नि, कतै चोरी भएको होला, कतै डकैती भएको होला, सबैतिर पक्राउ त परिराख्नु भएको छ है। एउटा कुरा भयो, त्यो राजनीतिक प्रतिशोध भनेको छ नि एमालेले, त्यसमा के छ सरकारको धारणा? त्यो त अदालतले पक्राउमा राख्नु भनेर अनुमति दिइसकेको छ नि, अदालतले बोलिसकेको छ। धन्यवाद सबैजनालाई।